यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जनसरोकार र सार्वजनिक सेवालाई चुस्त दुरूस्त बनाउने लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन। सम्मानजनक शक्ति बाँडफाँड भए वर्तमान सरकारमा सहभागी हुने जनता समाजवादी पार्टीको निर्णय। नेकपा एकीकृत समाजवादीमा सरकारलाई सहयोग गर्ने नगर्ने निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई। मिटर ब्याजी र ठगीका अपराधीलाई कानूनी दायरामा ल्याउन उपप्रधान एवं गृहमन्त्री समक्ष कार्यदलद्वारा कानूनको मस्यौदा प्रस्ताव पेश। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज देशको पहाड़ी भूभागमा आंशिक बदली र केही स्थानमा हल्का हिमपातको सम्भावना। र रूसले युक्रेनलाई लामो समयसम्म ड्रोन हमला गर्ने योजना बनाएको युक्रेनी राष्ट्रपतिको आरोप। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका सचिवहरूलाई जनसरोकार र सार्वजनिक सेवालाई चुस्त दुरूस्त बनाउने लगायतका विषयमा 30 बुँदे निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विभिन्न मन्त्रालयका सचिवहरूको मन्त्रालयगत विवरण सुनेपछि प्रधानमन्त्री प्रचण्डले हिजो सचिवहरूलाई निर्देशन दिनुभएको हो। उहाँले विकास खर्च कम हुनुको कारणबारे चासो राख्दै नीतिगत तहमा समस्या भए सुधारका प्रस्ताव ल्याउन सचिवहरूलाई आग्रह पनि गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहलाई सुलभ र सरल बनाउन आवश्यक नीतिगत समस्या समाधानको जिम्मा लिन आफू तयार रहेको बताउँदै नतिजामुखी कार्य सम्पादनका लागि कार्यतालिका बनाएर जुट्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। 1 महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अहिले जस्तै लाइनमा बस्ने शास्ति नहुने गरी काम गर्न निर्देशन दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तै अवस्था देखियो भने जिम्मेवार पदाधिकारीलाई कारवाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी पनि दिनुभयो। भ्रष्टाचार नियन्त्रण सरकारको प्राथमिकता भएकाले भ्रष्टाचार हुने सम्भावित निकायहरू र त्यस्ता व्यक्तिहरूका बारेमा निगरानी राख्न मातहत कार्यालयमा भएका अनियमितताप्रति जिम्मेवार बन्न पनि प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभयो। यसैगरी प्रधानमन्त्री प्रचण्डले विदेशबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि ल्याइएको मोबाइलका सम्बन्धमा नागरिक स्तरबाट गुनासो आएपछि त्यसलाई तत्काल सम्बोधन गर्न निर्देशन पनि दिनुभएको छ। प्रधानमन्त्रीले यसअघि नै निर्देशन दिनु भए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीले अमेरिकाबाट नेपाल आएका एक नेपालीलाई मोबाइल ल्याउन रोक लगाएको समाचार सार्वजनिक भएको थियो। प्रधानमन्त्री प्रचण्डले हिजो पुनः उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई त्यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। रोजगारीका सिलसिलामा विदेश गएका नेपालीले आफूसँग फर्किँदा 2वटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानूनी जटिलता भए त्यसलाई समेत फुकाउन प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटमा उहाँहरूबीच समसामयिक राजनीति, सत्ता गठबन्धन, सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस्तै भेटमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली बीच सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल भएको एमाले अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। हिजै साँझ प्रधानमन्त्री निवास बालुवाटार
बिहारमा प्रधानमन्त्री प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा बीच पनि भेटवार्ता भएको छ। भेटमा राष्ट्रिय सभामा रिक्त उपाध्यक्ष तथा रिक्त एक सांसदको चुनावबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डसँगको भेटमा अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पेश भई निष्क्रिय भएका 5 वटा विधेयकलाई पुनः राष्ट्रिय सभामै दर्ता गरी अगाडि बढ़ाउन तथा मुस्ताङको कोरोला नाकामा नेपालतर्फ भन्सार कार्यालय निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गरी पूर्वाधार निर्माण कार्य अघि बढ़ाउन आग्रह गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीको तेस्रो पोलिट ब्यूरो बैठकले सरकारमा जाने नजाने वा सरकारलाई समर्थन गर्ने नगर्ने विषयमा निर्णय गर्न केन्द्रीय सचिवालयलाई जिम्मा दिने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा सोमबार र मंगलबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले पार्टी एकता तथा राजनैतिक मोर्चा निर्माण सम्बन्धी अधिकार पनि केन्द्रीय सचिवालयलाई दिने निर्णय गरेको छ। बैठकले तराईमा शीतलहर र उच्च पहाड़ी क्षेत्रमा बढ़ेको चिसोले जनजीवन प्रभावित भएको भन्दै राहतको व्यवस्था गर्न सरकारसँग माग गरेको पार्टीका महासचिव बेदुराम भूषालले जानकारी दिनुभयो। त्यस्तै बैठकले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न ठोस कदम चाल्नुपर्ने, किसानलाई मलको व्यवस्था गर्न, मिटर ब्याजी लगानीकर्तालाई कानूनको दायरामा ल्याउन सरकारसँग माग गरेको पनि महासचिव भूषालले बताउनुभयो। यसअघि बैठकमा सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले नेता कार्यकर्ताहरूलाई चित्त नबुझेका विषयमा पार्टीभित्रै छलफल गर्न निर्देशन दिनुभएको छ। पोलिट ब्यूरो बैठकलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले पार्टीको कमिटी प्रणालीलाई बलियो बनाउन सबै नेता कार्यकर्ता प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले सामाजिक सञ्जाल र मीडियामा बोलेर मात्र पार्टी क्रान्तिकारी तथा अनुशासित नहुने भन्दै पार्टी पद्धतिलाई बलियो बनाउनुपर्ने बताउनुभयो। पोलिट ब्यूरो बैठकमा सबै सदस्यहरूले आफ्नो धारणा राख्नु भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले सम्मानजनक शक्ति बाँडफाँड भए वर्तमान सरकारमा सहभागी हुने निर्णय गरेको छ। जसपाको हिजो सम्पन्न राजनीतिक समितिको बैठकले सम्मानजनक प्रतिनिधित्व भए सरकारमा सहभागी हुने र नभए बाहिरैबाट समर्थन गर्ने निर्णय गरेको हो। जसपाका प्रवक्ता मनिष सुमनका अनुसार सरकारको नीति तथा कार्यक्रम एवं शक्ति बाँडफाँडका आधारमा सहभागी हुने, अन्यथा सरकारलाई बाहिरैबाट समर्थन गर्ने निर्णय भएको छ। बैठकले विभिन्न दल तथा संगठनसँग एकता तथा गठबन्धन सम्बन्धी वार्ताका लागि पार्टीका कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठको संयोजकत्वमा वार्ता समिति पनि गठन गरेको छ। त्यसैगरी बैठकले विधान अधिवेशनका लागि विधानको मस्यौदा बनाउन अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा 11 सदस्यीय विधान मस्यौदा समिति समेत गठन गरेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले एकीकृत समाजवादीका सांसद प्रेम बहादुर आले र नेपाली कंग्रेसकी सांसद माया राईलाई हिजो सिंहदरबारमा पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एकीकृत समाजवादीका आले डोटीबाट निर्वाचित हुनुभएको हो भने राई नेपाली कंग्रेसको समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। नेपाली कंग्रेसले मुख्य सचेतकमा रमेश लेखकलाई मनोनित गरेको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले संसदीय दलको संशोधित विधान अनुसार लेखकलाई मुख्य सचेतकमा मनोनित गर्नुभएको हो। संशोधित विधानको धारा 13 को उपधारा 1 बमोजिम उहाँलाई मुख्य सचेतकमा मनोनित गरिएको कांग्रेस संसदीय दलको कार्यालयले जनाएको छ। लेखक कञ्चनपुर 3 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद हुनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनप्रिय तुल्याउन जनप्रतिनिधिले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। स्पीकर्स फोरम नेपालले हिजो काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष तिमिल सिन्हाले देशको आर्थिक अवस्थालाई मध्यनजर गर्दै संघ तथा प्रदेशमा मन्त्रीमण्डल सानो आकारको बनाई आर्थिक मितव्ययिता कायम गरिनुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष तिमिल सिन्हाले प्रदेश सभा खर्चिलो बन्द नहुने र कमी कमजोरीहरू सच्याउँदै जानुपर्ने पनि बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेश सभालाई अधिकार सम्पन्न बनाई जनताको पक्षमा प्रभावकारी काम गर्नुपर्ने खाँचो औल्याउनुभयो। पूर्व सभामुख ओन्सरी घरतीले जनप्रतिनिधिको थलो संसदको भूमिकालाई प्रभावकारी बनाएर जनताको हितमा काम गर्न जनप्रतिनिधि केन्द्रित हुनुपर्ने बताउनुभयो।
सवारी चालक अनुमति पत्र लिन नागरिकले भोग्नु परेका समस्याको समाधानका लागि उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पहल थाल्नु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले हिजो एकान्त कुना स्थित यातायात कार्यालयको अनुगमन तथा निरीक्षण गर्नुभएको छ। उहाँले त्यस अवसरमा सेवाग्राहीसँग पनि अन्तर्क्रिया गर्नुभएको उहाँका स्वकीय सचिव विजय गौतमले जानकारी दिएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले कार्यालयका प्रमुख तथा कर्मचारीलाई नियम अनुसार काम गर्न निर्देशन दिँदै कुनै पनि गुनासो आए सरकारले कारबाही गर्ने बताउनुभयो। मिटर ब्याजी तथा ठगी विरूद्ध आवश्यक कानूनी कार्यविधिगत तथा नेपाल सरकारबाट जारी हुन सक्ने विशेष आदेश समेतको व्यवस्था सिफारिश गर्न गठित कार्यदलले हिजो उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। मिटर ब्याजबाट पीड़ित भएकाहरूको समस्या समाधान गर्न केही कानून संशोधन र थप गर्नुपर्ने आवश्यकता सहित सुझाव समेटेर प्रतिवेदन बुझाइएको गृहमन्त्री लामिछानेको सचिवालयले जनाएको छ। यसअघि कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको थियो। त्यसपछि गृह मन्त्रालयले कानूनमा के संशोधन गर्न आवश्यक छ भनी थप विषय समेटेर प्रतिवेदन बनाउन सोही कार्यदललाई जिम्मा दिएपछि समस्या समाधानका लागि आवश्यक कानून बनाउनु पर्ने विषय समेटेर सिफारिश सहितको प्रतिवेदन हिजो बुझाइएको हो। राजधानी विभागको सिस्टममा समस्या आउँदा आवेदनको अवस्था हेर्ने र वितरण गर्ने कार्य अवरूद्ध भएको छ। सिस्टममा खराबी आएसँगै राजधानी सम्बन्धी सेवा वितरण रोकिएको राजधानी विभागले जनाएको छ। यो समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा नियमित हुन केही समय लाग्ने विभागका निर्देशक दुर्पदा सापकोटाले जानकारी दिनुभयो। अर्को सूचना जारी नहुँदासम्म हिजोदेखि राजधानी लिन नआउन विभागले आग्रह गरेको छ। नियमित रूपमा राजधानी आवेदनका लागि एपोइन्टमेन्ट मिति बुक गरेका सेवाग्राहीले भने तोकिएको मितिमा विभागमा उपस्थित हुन पनि राजधानी विभागले आग्रह गरेको छ। केही दिन यता शुरू भएको शीतलहर र चिसोका कारण बाँके र बर्दिया कैलाली लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, ज्येष्ठ नागरिक, दीर्घ रोगी, दैनिक ज्यालादारीमा काम गर्ने मजदूरलाई सबैभन्दा बढ़ी समस्या भएको छ। चिसो बढ़ेसँगै भेरी अस्पताल नेपालगंजमा रुगाखोकी र श्वास प्रश्वासका बिरामी बढ़ेको फिजिशियन डाक्टर संकेत रिसालले बताउनुभयो। सप्तरीमा अत्याधिक चिसो बढ़नुका साथै शीतलहर समेत चल्न थालेपछि सप्तरीमा पालिकाहरूले विद्यालय बन्द गरेका छन्। बाक्लो कुइरोले भिजिबिलिटी नपुग्दा हिजो बाँकेको नेपालगंज विमानस्थलबाट हुने हवाई उडान प्रभावित भएको छ। बिहानैदेखि लागेको हुस्सुका कारण पश्चिम नेपालका पहाड़ी जिल्लाहरू र काठमाडौँका लागि हुँदै आएका सबै उडान रद्द गरिएको नेपालगंज विमानस्थलका प्रमुख सुरेश खनालले जानकारी दिनुभयो। कर्णाली प्रदेशको जुम्ला, हुम्ला, डोल्पा र मुगु तथा सुदूरपश्चिमको बाजुरा, बझाङका लागि बिहान मात्रै उडान हुने हुँदा भिजिबिलिटी नपुग्दा सबै उडान रद्द गरिएको विमानस्थल प्रमुख खनालले बताउनुभयो। नेपालगंज विमानस्थलबाट काठमाडौँ, डोल्पा, बाजुरा, सिमकोट, जुम्ला, मुगु, रुकुम, बझाङमा दैनिक उडान हुने गरेको छ। मध्य प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले प्रदेशको आवश्यकता र जनचाहना अनुसार कानून निर्माण तथा कार्यान्वयनका लागि पर्ने प्रतिबद्धता जनाएका छन्। सांसदहरूले विशेष गरी प्रदेशमा सुशासन, शिक्षा, स्वास्थ्य तथा महिला सशक्तिकरण लगायतका विषयमा काम गर्ने बताउनु भएको छ। जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट। मध्य प्रदेश सभामा निर्वाचित हुनुभएका प्रदेशसभा सदस्यहरूले सुशासन, विकास, महिला सशक्तिकरण, बेरोजगारलाई रोजगार उच्च प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मध्य प्रदेश सभामा यसपटक 10 दलको सहभागिता रहेको छ। कुल 107 सदस्यीय प्रदेश सभामा जनता समाजवादी पार्टीबाट निर्वाचित हुनुभएका प्रदेश सभाका सदस्य किरण शाहले महिला सशक्तिकरण पहिलो प्राथमिकतामा रहने बताउनुभयो। महिला सशक्तिकरण और महिलाको आर्थिक स्तर उन्नतिमा मेरो सबभन्दा पहिलो पहल कदमी हुनेछ। अहिलेको सवालमा विकासको क्षेत्रमा भ्रष्टाचारी न्यूनीकरणको सवालमा रोजगारी कसरी सृजना गर्ने त्यसमा मेरो संसदमा पहिलो आवाज हुनेछ। 12 जिल्लाबाट लोकतान्त्रिक समाजवादी पार्टीबाट दोस्रो पटक निर्वाचित जितेन्द्र सोनलले प्रदेशले गर्नुपर्ने बाँकी कामका लागि आफूले पहल गर्ने बताउनुभयो। सबभन्दा चुनौती चाहिँ मधेस प्रहरीको गठन हो।
बिना प्रहरी प्रशासन शान्ति सुरक्षा हुँदैन, त्यहाँसँग धेरै कुराहरू जोडिएको छ। त्यसकारणले कानून निर्माण, मधेस प्रहरी गठन, प्रशासनिक व्यवस्थाको सुदृढीकरण, विकास लगायतका जो समृद्धिसँग जोडिएका कुराहरू छ त्यसमा काम गर्छ। पहिलो पटक रौतहट जिल्लाबाट निर्वाचित हुनुभएका नेपाली कांग्रेसका प्रदेश सभा सदस्य एवं पार्टीका संसदीय दलका नेता कृष्ण प्रसाद यादवले सुशासन पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। मध्य प्रदेशमा सबभन्दा पहिला सुशासन कायम गर्ने हो। यहाँका आवश्यकता के छ त्यसलाई सम्बोधन गर्छौं। सशक्त र प्रभावकारी ढंगले हाम्रो भूमिका निर्वाह गर्नेछौं। प्रदेश सभामा नेकपा एमालेबाट निर्वाचित प्रदेश सभाका सदस्य दीपेन्द्र ठाकुरले शिक्षा, दलित सशक्तिकरण, सुशासन पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। दलितहरूको शिक्षा भयो, युवाहरूको खेलकुद भयो, भ्रष्टाचारको जुन बिगी छ यहाँ लाइसेन्सदेखि हरेक सरकारी निकायमा यसलाई कसरी चाहिँ निर्मूल पार्ने मेरो मुख्य एजेन्डाहरू त्यही हुन्। मध्य प्रदेश सभाको पहिलो कार्यकालमा 55 वटा कानूनको निर्माण गरेकाले अब कानूनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक देखिन्छ। अजय कुमार झा, रेडियो नेपाल, जनकपुर धाम। मधेस प्रदेश सभाको प्रसंगपछि अब लागौं पाल्पातर्फ। पाल्पाको माथागढ़ी गाउँपालिकाले जिल्लामै पहिलो पटक सामुदायिक विद्यालयका विद्यार्थीहरूको अंग्रेजी भाषा सुधारका लागि पहल शुरू गरेको छ। गाउँपालिकाले ब्रिटिश काउन्सिलसँग समन्वय गरी गाउँपालिका भरिका 45 वटा विद्यालयमा QEQS कार्यक्रम लागू गरेको हो। पाल्पाबाट विष्णु खनालको यो रिपोर्ट। भौगोलिक रूपमा विकट तथा जनजातिको बाक्लो बस्ती रहेको माथागढ़ी 8 बहादुरपुरमा रहेको धारादेवी माविका अधिकांश विद्यार्थी नेपाली विषयमै कमजोर रहेका छन्। मातृभाषा मंगली रहेका यहाँका बालबालिकाहरूको अंग्रेजी विषय स्तर झनै खस्कँदो छ। माथागढ़ी गाउँपालिकाले 2079 साल साउनबाटै पालिका भरिका विद्यालय तथा विद्यार्थीलाई अंग्रेजी भाषामा गुणस्तरीयता कायम गर्न पालिका र ब्रिटिश काउन्सिलसँग मिलेर कार्यक्रमको शुरूआत गरेपछि अंग्रेजी विषय लगायत विद्यालय व्यवस्थापकीय पक्षमा समेत राम्रो हुने अपेक्षा गर्नुहुन्छ विद्यालयका प्रह केशव दर्लामी। विद्यालयमा सबैभन्दा समस्याको रूपमा चाहिँ देखिएको अंग्रेजी भाषा सिकाइप्रति विद्यार्थीको जानकारी कसरी अगाडि बढाउने भन्ने पक्षमा माथागढ़ी गाउँपालिकाको कार्यक्रमले सकारात्मक परिवर्तन हुन्छ भन्ने कुरा विश्वास लिएको छु। कार्यक्रमले पालिका भरिका अंग्रेजी तथा अन्य विषयका शिक्षकलाई तालिम दिएको छ। पठन पाठनको तरिकामा अन्तर्राष्ट्रिय स्तरमा प्रयोग भएका व्यावहारिक पक्षलाई आत्मसात गर्दै शैक्षिक गुणस्तर तथा विद्यार्थीको शैक्षिक स्तर वृद्धिमा सहयोग गर्ने पालिका अध्यक्ष एम बहादुर चिदीले बताउनुभयो। पठन पाठन तौर तरिकामा नवीनतम अभ्यासहरू, अन्तर्राष्ट्रिय स्तरमा प्रयोग भएका व्यावहारिक सिकाइ उपलब्धिका तौर तरिकाहरूलाई पनि हामीले आत्मसात गर्दै लानको लागि यो कार्यक्रम लागू गरेका छौं। माथागढ़ी गाउँपालिकाको 57% र ब्रिटिश काउन्सिलको 43% लगानीमा कार्यक्रमको शुरूआत भएको हो। यो कार्यक्रमले के गर्छ त? ब्रिटिश काउन्सिल अंग्रेजी कार्यक्रम प्रमुख भोगेन्द्र लामिछाने। अंग्रेजी शिक्षकहरूको आफ्नै अंग्रेजीको चाहिँ सुधार, व्यवस्थापकीय स्किलहरूमा सुधार, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समितिका पदाधिकारीको पनि क्षमता वृद्धि गर्ने, विद्यार्थीहरूलाई लाइफ स्किल र इंग्लिश स्किल्स इम्प्रुभ गर्ने लक्ष्य रहेको छ। कार्यक्रम लागू भएपछि सामुदायिक विद्यालयले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्षम भएको पाइएको छ। यो कार्यक्रम पश्चात विद्यार्थीको गुणात्मक विकास र विद्यालयको व्यवस्थापकीय पक्ष राम्रो हुने बताउनुहुन्छ QEQS कार्यक्रम माथागढ़ीका संयोजक अशेष भट्टराई। 21औं शताब्दीको कोर स्किल्सहरू दिएर शैक्षिक क्रियाकलापहरू कक्षामा लगिसकेपछि विद्यार्थीहरूको ड्रप आउट हुने दर, फेल हुने दर सुधार हुन्छ। प्रहरुलाई र विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघलाई विद्यालयको नेतृत्व, विद्यालयमा शैक्षिक योजना निर्माण र त्यसलाई लागू गर्ने सन्दर्भमा पनि तालिमहरू दिएपछि विद्यालयहरू सुधार हुन्छन् भन्ने अभिप्रायले हामीले कार्यक्रम शुरू गरेका छौं। माथागढ़ी गाउँपालिकाले शुरू गरेको यो कार्यक्रमबाट विद्यार्थीहरूमा अंग्रेजी विषय राम्रो हुनुको साथै शिक्षकहरूले समेत अन्तर्राष्ट्रिय स्तरको विषयगत ज्ञान पाउनेछन्। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। अब के अन्तर्राष्ट्रिय समाचार। रूसले युक्रेनलाई निरुत्साहित पार्ने प्रयासमा लामो समयसम्म ड्रोन हमला गरिरहने योजना बनाएको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आरोप लगाउनु भएको छ। इरानमा निर्मित साइड नामको ड्रोनबाट मस्कोले हमला गर्ने विषयमा आफूले गुप्तचर रिपोर्टहरू पाएको पनि राष्ट्रपति जेलेन्स्कीले बताउनु भएको छ। डोनबास क्षेत्रमा युक्रेनले थुप्रै रूसी फौजको ज्यान जाने गरी गरेको एउटा हमलापछि युक्रेनी राष्ट्रपतिको पछिल्लो भनाई सार्वजनिक भएको हो। युक्रेनमाथि रूसी ड्रोन हमलाहरू पछिल्ला दिनमा बढ़दो क्रममा भइरहेका छन्। आर्थिक अनुशासन कायम गर्न नसक्दा टाट पल्टिएको श्रीलंकाको अर्थतन्त्रमा पर्यटन क्षेत्रले उल्लेख्य योगदान गरेको छ। 7 लाख भन्दा बढ़ी अन्तर्राष्ट्रिय पर्यटकले टापु राष्ट्रको भ्रमण गरिसकेका छन्। विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत पर्यटन क्षेत्रमा भएको यो सुधार अघिल्लो महिनाको तुलनामा अधिक भएको पर्यटन विकास प्राधिकरणले जनाएको छ। अब आर्थिक समाचार।
राजस्व अनुसन्धान विभागले राजस्व चुहावट गरेको अभियोगमा त्रिशक्ति ट्रेडर्सका सञ्चालक सिद्धि बहादुर महर्जन विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले राजस्व चुहावट गर्ने मनसायका साथ नक्कली मूल्य अभिवृद्धि कर बीजक खरिद गरी वित्तीय विवरण तथा आय विवरण बनाएको पाइएको विभागले उल्लेख गरेको छ। विभागले 6,17,92,579 रुपियाँ बराबरको बिगो र 6,17,92,579 रुपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको जनाएको छ। नेपाल उद्योग परिसंघले पूर्वाधार क्षेत्रमा कम लगानी हुँदा समग्र पूर्वाधार उद्योगमा सुस्तता आएको भन्दै लगानी वृद्धि गर्न सरकारसँग आग्रह गरेको छ। नवनियुक्त उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ताको क्रममा परिसंघको प्रतिनिधि मण्डलले सरकारले विनियोजन गरेको विकास खर्च बढाउन आग्रह समेत गरेको छ। भेटवार्तामा परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले पूर्वाधार क्षेत्रमा सुस्तता आउँदा निर्माणसँग सम्बन्धित सबै क्षेत्रमा मन्दी आएको बताउनु भयो। परिसंघको सुझाव ग्रहण गर्नुहुँदै उप प्रधानमन्त्री श्रेष्ठले अर्थतन्त्र सुधार तथा विद्यमान समस्या समाधानका सम्बन्धमा सरकार अघि बढ्ने उल्लेख गर्नुभयो। सल्यानका किसानले किवी खेतीबाट राम्रो आमदानी लिन थालेका छन्। उत्पादित किवीको बजार समस्या नभएको र बारीबाटै बिक्री हुने भएपछि जिल्लाका किसानले किवी खेती थप विस्तार गर्दै लगेका छन्। थोरै लगानी र कम परिश्रमबाट पनि राम्रो आमदानी हुने भएपछि सल्यानका किसान किवी खेती गर्न आकर्षित भएका हुन्। छत्तेश्वरी गाउँपालिका बुरासेकी नन्दकला कुँवर हाल वार्षिक 3 देखि 4 लाख आमदानी गर्न थालेपछि उत्साहित हुनु भएको छ। बुरासेकै तेजबहादुर योगीले पनि किवी खेतीबाटै वार्षिक 14 लाख आमदानी गर्दै आउनु भएको छ। व्यापारीले बारीबाट नै प्रति किलो 150 का दरले किनेर लाने गरेको किसान चित्रबहादुर केसीले बताउनु भयो। कृषि विकास कार्यालय सल्यानले जिल्लामा वार्षिक 72 टन किवी उत्पादन हुने गरेको जनाएको छ। उदयपुर जिल्लाको मध्य उत्तरी र पूर्वी पहाडी क्षेत्रमा रिठा खेती तर्फ किसानहरू आकर्षित भएका छन्। त्यस क्षेत्रमा व्यावसायिक रिठा खेती गर्ने कृषकले वार्षिक 50,000 देखि 2 लाख सम्मको रिठा उत्पादन गरेर बिक्री गर्न थालेको स्थानीय जित बहादुर बुर्जा मगरले जानकारी दिनुभयो। रिठालाई साबुन, सेम्पू, औषधि, कस्मेटिक सामान सहित विभिन्न वस्तु उत्पादनका लागि कच्चा पदार्थका रूपमा प्रयोग गरिएको छ भने रिठा भारतमा समेत निर्यात हुने गरेको छ। भुवन आचार्य, अब खेल समाचार। नेपाल टी20 लीगमा लुम्बिनी अल स्टारले जनकपुर रोयल्सलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा मंगलबार लुम्बिनीले जनकपुरलाई 5 रनले हराएको हो। लुम्बिनीले दिएको 179 रनको लक्ष्य पन्छ्याएको जनकपुरले 20 ओभरमा 5 विकेट गुमाएर 173 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 19 ओभरमा 8 विकेट गुमाएर 178 रन बनाएको थियो। लुम्बिनी 8 खेलमा 14 अंक सहित अंक तालिकाको शीर्ष स्थानमा रहेको छ। जनकपुर 8 खेलमा 10 अंक सहित अंक तालिकाको दोस्रो स्थानमा रहेको छ। आहारा गोल्ड कपको सर्वाधिक सफल टोली मनाङ मर्स्यादी क्लब 22औं संस्करणमा पहिलो खेलबाट नै बाहिरिएको छ। मंगलबार भएको क्वार्टर फाइनलमा अमेरिकाको भुटानी युथ स्पोर्ट क्लबसँग पराजित भएपछि मनाङ बाहिरिएको हो। खेलमा मनाङ मर्स्यादी क्लबलाई 1-0 गोल अन्तरले हराउँदै भुटानिजले अन्तिम 4 को यात्रा तय गरेको हो। भुटानिजको जितमा प्रवीण बस्नेतले निर्णायक गोल गरे। उनले खेलको 18औं मिनेटमा गोल गरेका थिए। शहीद स्मारक ए डिभिजन लीगमा मनाङ मर्स्यादी क्लबले नयाँ सिजनका लागि टिम घोषणा गरेको छ। मनाङले मंगलबार एक विज्ञप्ति निकाल्दै नयाँ सिजनका लागि टिम घोषणा गरेको हो। नयाँ सिजनको ए डिभिजन लीग नजिकै गर्दा र मुफसलमा प्रतियोगिताका लागि मनाङले टोली घोषणा गरेको हो। मनाङले नयाँ सिजनका लागि युवा खेलाडीलाई अनुमोदन गरेको छ। मनाङले घोषणा गरेको टोलीमा दीप कार्की, जियारत शेख, आशिष गुरुङ, चेतन कुमार थारू, सरोज एन्जन लामा, मान बहादुर तामाङ, रन्ती पौडेल, सुमित श्रेष्ठ, जय गुरुङ, कमल थापा, विजय श्रेष्ठ, विशन गुरुङ, रमेश थापा, प्रशान्त श्रेष्ठ, निराजन मल्ल र रोशन राणा मगर छन्। मनाङले मुख्य प्रशिक्षकमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा प्रवीण श्रेष्ठलाई अनुमोदन गरिसकेको छ। ए डिभिजन लीग फुटबल 19 गतिबाट शुरू हुँदैछ। मनाङ ए डिभिजन लीगमा कीर्तिमानी 8 पटकको च्याम्पियन हो। अजय बम, अब मौसम। आज गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागमा आंशिक बदली हुने र पश्चिमी पहाड़ी भागका 1-2 स्थानमा हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.8 डिग्री सेल्सियस, अहिले बिहानको सापेक्षिक आर्द्रता 93%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्।
जनसरोकार र सार्वजनिक सेवालाई चुस्त दुरूस्त बनाउने लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन। सम्मानजनक शक्ति बाँडफाँड भए वर्तमान सरकारमा सहभागी हुने जनता समाजवादी पार्टीको निर्णय। नेकपा एकीकृत समाजवादीमा सरकारलाई सहयोग गर्ने नगर्ने निर्णय गर्ने जिम्मा केन्द्रीय सचिवालयलाई। मिटर ब्याजी र ठगीका अपराधीलाई कानूनी दायरामा ल्याउन उपप्रधान एवं गृहमन्त्री समक्ष कार्यदलद्वारा कानूनको मस्यौदा प्रस्ताव पेश। पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले देशको पहाड़ी भूभागमा आंशिक बदली र केही स्थानमा हल्का हिमपातको सम्भावना। र रूसले युक्रेनलाई लामो समयसम्म ड्रोन हमला गर्ने योजना बनाएको युक्रेनी राष्ट्रपतिको आरोप। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।